गत 27 जुलाई रातिदेखि परेको मुसलधारे पानीले लङभ्यू चियाबारीको विभिन्न गाउँ लगायत पंखाबारीको पहिरो पीड़ितहरूलाई अस्थायी तराण शिविरहरूमा सारिएको छ। यसै क्रममा यहाँको रमिते गाउँका 6 परिवारलाई यहाँको लङभ्यू टी स्टेट प्राथमिक पाठशालामा सारिएको छ भने पहिरोमा घाइते बनेका वाङचेन पाखरिनको परिवारलाई लङभ्यूको एउटा खाली बंगलोमा सारिएको छ। औ पंखाबारीका पहिरो पीड़ितहरूलाई यहाँको नवनिर्मित हाई स्कूल भवनमा राखिएको छ। बिहिबार ती त्राण शिविरहरूमा पहिरो पीड़ितहरूको स्वास्थ्यबारे जानकारी लिन अनि उनीहरूलाई आवश्यक औषधिहरू वितरण गर्न स्वास्थ्य विभागबाट यस क्षेत्रकी हेल्थ सुपरभाइजर निमाडोलमा लामा पुगिन् अनि तिनीहरूको अवस्थाबारे पनि विशेष जानकारीहरू लिइन्। यस अवधि लङभ्यू टी स्टेट प्राथमिक पाठशालामा बसेका पहिरो पीड़ितहरूले जनाए अनुसार तिनीहरूलाई खरसाङ खण्ड विकास कार्यालयबाट चामल, दाल, तेल, न्युट्रेला आदि ल्याएर दिएको बताउँदै यद्यपि साग सब्जीको धेरै अभाव रहेको बताए। हाल त्यस शिविरमा मोट 23 जना सदस्यहरू रहेको जनाउँदै अझ तिनीहरूलाई यहाँ खाद्यान्न सामग्रीहरू पर्याप्त नरहेको बताए। तपाईँ कुन गाउँको यहाँ रमितेको लङभ्यू रमितेको नि बरबटे अनि यहाँ कति परिवार चाहिँ अस्थायी शिविरमा यहाँ हुनुहुन्छ तपाईँहरू? हामी यहाँ तपाईँको छ परिवार छ परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ? 23 जना भनेपछि कतिवटा रुम एउटै रुममा 23 जना हुनुहुन्छ कि? एउटा रुममा लेडिजहरू जेन्ट्सहरू 23 जना हुनुहुन्छ। यहाँ तपाईँहरूलाई के राहत सामग्रीहरू के अहिलेसम्म पाइसक्नु? अहिलेसम्म तपाईँको हामीलाई चाहिँ हिजोको दिनमा ब्लकबाट यो रासिन दिए होइन, 3 गोरा चामल हजुर, 10 केजी दाल अनि तपाईँको यो तेल 5 प्याकेट अनि ग्यासको चुल्हाहरू चुल्हाहरू केही छैन, आफूले घरबाटै ल्याएर हजुर। अनि विभागबाट अनि अन्य कताबाट तपाईँहरूले राहत केही पनि पाउनु भएको छैन? अहिलेसम्म केही पाएको छैन हजुर। आज हामी 3 दिन हुँदैछ, तिन दिन भयो नि तपाईँहरू? हजुर 3 दिन भयो, हामी 3 दिन भएन। तपाईँको चाहिँ पहिरो चाहिँ कहाँ घरबाट घरमा गएको, घरको कता मुनिबाट कि माथिबाट कता? मेरो चाहिँ घर माथि छ होइन, त्यसको मुनिबाट गएर चाहिँ तल्लोपट्टिको घरलाई चाहिँ पुरा ड्यामेज भएको छ।